त्यसलाई माग गर्ने गरी समृद्धिको एजेन्डा ल्याउन पर्यो, त्यो सार्वजनिक गर्न पर्यो प्रतिपक्षले। अनि जनताले त तुलना गरेर हेर्छन् नि त, त्यहाँनिर हो नि त, विरोध गरेर होइन, भिजनमा प्रतिस्पर्धा गर्न पर्यो भन्ने हो। यो मिथ्या चाहिँ आरोप लगाउने कुरा गरिएको छ सिलसिलाबद्ध ढङ्गले। यो भनेको चाहिँ गणतन्त्रमाथिको प्रहार। राष्ट्रपतिले गरेको कमजोरी के हो? कहिले हेलिकप्टर चढ्नुभयो राष्ट्रपति, व्यक्तिगत हेलिकप्टर हो र? राष्ट्रपति कार्यक्रममा जाँदाखेरि के गरेर टेम्पो चढेर जाने हो र? नेपालमा महिला राष्ट्रपति, त्यही पनि क्षमता भएको, योग्यता भएको राष्ट्रपति नेपालले प्राप्त गरेको छ, बनाएको छ। संसारमा एउटा सन्देश प्रवाह गर्न सकेको छ। बारम्बार राष्ट्रपतिमाथि चाहिँ प्रहार गर्ने कुरा, बारम्बार राष्ट्रपतिमाथिको हमला गर्ने कुरा, यो चाहिँ एकदम नाजायज छ। एमसिसी अन्तर्गतै हो र त्यो चाहिँ अहिले सम्भव छैन भनेर भोलि एमसिसी चाहिँ पास भएन सदनबाट भने प्रोजेक्ट चाहिँ ब्याक होला, अथवा हामीले अरू स्रोतबाट गर्न सक्छौँ त्यही प्रोजेक्ट भने अरू स्रोतबाट गर्न सक्छ राज्यले। अहिलेको सरकारले, यो सरकारले कुनै पनि हालतमा राष्ट्रघाती काम गर्दैन। यो एमसिसीको बारेमा पनि सरकारले सुझबुझपूर्ण ढङ्गले यो एकदम पासै गर्नुपर्ने विषय हो, त्यसलाई फाइदा हुन्छ। नेपाली गीत सङ्गीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन संगीतसरोवर.com, एकचोटि त हेर्नुहोस् संगीतसरोवर.com। नमस्कार आदरणीय दर्शकबिन, हामी समसामयिक विषयवस्तुको बारेमा एउटा संवादमा छौँ र हामीसँग संवाद गर्नको लागि उपस्थित हुनुहुन्छ राष्ट्रिय सभा सदस्य भगवती ढुङ्गानी। तपाईँलाई स्वागत छ। धन्यवाद। अहिले लकडाउन खुलेको? लकडाउन अब क्रमिक रूपमा अलिकति खुकुलो भइरहेको अवस्था, मोडालिटी चेन्ज भएको। तर सरकारले यो 32 गते पछाडि लकडाउन कायम छ भनेर चाहिँ आधिकारिक रूपमा भनेको छैन। लकडाउनको मोडालिटी चेन्ज भएको, अहिले पुरै सम्पूर्ण रूपमा खुलेको भन्ने पनि भएन, तर केही आर्थिक गतिविधिहरू गर्ने भनेर मान्छेको पब्लिकका समस्याहरूलाई पनि ध्यान दिँदै, खास त अब यो लकडाउन किन गर्नु पर्यो भनेर भन्दा मानव जीवनको रक्षाको निम्ति गर्नु परेको। अब एकातिर कोरोना भाइरसको सङ्क्रमणबाट मुक्त हुनका निम्ति, मानव जीवनको रक्षा गर्नका निम्ति लकडाउन सरकारले जे गर्यो, फेरि अर्कोतिरको समस्यालाई हेक्का गर्दाखेरि देशकै अर्थतन्त्र चाहिँ चौपट हुने खालको परिस्थिति निर्माण हुने हो कि, जनताले पनि आफ्ना गतिविधिहरू काम कारबाहीलाई अगाडि नबढाउँदाखेरि जीवन स्तर नै झन् समस्या हुने हो कि, दैनिक गुजारा गर्न पनि समस्या हुने हो कि, यी सबै कुरालाई मध्यनजर गरेर अलिकति मोडालिटी परिवर्तन गर्ने भनेर चाहिँ सरकारले केही मोडालिटी परिवर्तन गरेको हो। लकडाउन पूर्ण रूपले यो खुलिसकेको भन्ने चाहिँ होइन। तर नेपालमा चाहिँ लकडाउन अर्थहीन भयो, लकडाउनको अर्थै भएन भन्ने पनि सुनियो नि, सुन्नुभयो होला तपाईँले पनि। यो यसलाई कसरी बुझ्ने भनेर भन्ने हो। खास गरी त अब अहिले विश्व नै यति धेरै महामारीबाट एउटा एकदमै धेरै सङ्कटमा गुज्रिरहेको परिस्थिति छ। नेपाल त्यसबाट मुक्त हुने भन्ने कुरै होइन, तर संसारका देशहरूलाई हेर्ने हो भने धेरै शक्तिशाली राष्ट्रहरू पनि आज यो परिस्थिति सङ्कटबाट मुक्त हुन नसकेको मात्रै होइन, तुलनात्मक रूपमा हामीभन्दा त हाम्रो नेपालभन्दा धेरै ठुलो नोक्सान बेहोर्न परेको अवस्था छ। धेरै ठुलो क्षति शक्तिशाली राष्ट्रहरूले पनि बेहोर्न परेको छ, उनीहरूले पनि नियन्त्रणमा लिन सकिराखेको परिस्थिति छैन। स्रोत साधनलाई हेर्दाखेरि संसारभरि सामग्रीको अभाव छँदै थियो। अब उपचारका हिसाबले एकदम अत्याधुनिक हस्पिटलहरूको हिसाबले हामीभन्दा धेरै शक्तिशाली राष्ट्रहरू धेरै चाहिँ सक्षमता भएको छन्, तर हाम्रो चाहिँ देशमा जुन खालको अवस्था थियो, जुन खालको परिस्थिति थियो, त्यसलाई तुलना गरेर हेर्दा त हामी धेरै सफल हो र सरकारले धेरै सफलतापूर्वक यसलाई नियन्त्रण गरिरहेको अवस्था नै छ। त्यसैले यसलाई बुझ्ने तरिका कसरी बुझ्ने भन्ने कुरा चाहिँ हो। तपाईँको चाहिँ देखियो नि त, एकजना निको भइसकेका थिए, अर्को एकजना सङ्क्रमित देखेपछि लकडाउन भयो, अनि त्यसको चाहिँ मात्रा लगभग हप्तामा 5 जना 6 जना त्यस्तो भइरहेको थियो। अहिले त दिनमै 100औं चाहिँ सङ्क्रमितहरू फेला परिरहेका छन्। यस्तो बेलामा चाहिँ लकडाउन छोडियो, अहिले खुकुलो बनाइयो, जुन बेला आवश्यक थिएन त्यो बेला चाहिँ गरियो भन्ने छ। खास गरिकन यस्तो यो कसैले पनि कल्पना गरेको विषय पनि होइन। यो आकस्मिक रूपमा चाहिँ यस्तो खालको महामारी आइपरेको।
अब यो पूर्व तयारी भनेको संसारका कुनै पनि देशहरूले गरेको अवस्था थिएन। हामीले पनि पूर्व तयारी गरेर बस्ने अवस्था, यो खालको महामारी आइपर्ला आउला भन्ने खालको अवस्था थिएन। त्यसले गर्दाखेरि अब सुरुमा जुन खालको अवस्था थियो, संसारका धेरै देशहरूमा धेरै क्षतिहरू भइसकेको, धेरै फैलिरहेको अवस्था थियो। त्यसले गर्दाखेरि नेपालमा पनि अब छिटपुट रूपमा देखा पर्न थालिसके पछाडि अझ त्योभन्दा पहिल्यै नेपालले सचेतनता अपनाउने भनेर चाहिँ बारम्बार जनतालाई सचेत बनाउने र लकडाउन पनि सुरुकै चरणमा गर्यो। त्यसले गर्दाखेरि केही हदसम्म नियन्त्रण भइरहेकै अवस्था थियो। र पछि गएर जब अब बाहिरबाट आउने, खास गरी त भारतमा बस्ने नेपालीहरू हामी स्वदेशमा आउन पाउनु पर्यो भनेर चाहिँ त्यहाँ गुनासो पनि भयो। स्वाभाविक रूपमा राज्यको दायित्व हो, नेपाल सरकारको दायित्व पनि हो, आफ्ना देशका नागरिक चाहे जुनसुकै देशमा गएर रहेका हुन् र उनीहरूलाई नेपाल आउँछौँ हामीलाई समस्या भयो भनेर भनिसके पछाडि नेपालमा ल्याउने चाहिँ सरकारको दायित्व थियो। त्यसले गर्दाखेरि भारतबाट आउने क्रम अलिकति भयो, त्यसले अलिकति चाहिँ अब समस्या निम्त्यायो। यद्यपि अब एकदम नेपालमै बस्नेहरू सङ्क्रमित भएको भन्ने भन्दा पनि विदेशबाट आउने सङ्ख्या चाहिँ सङ्क्रमितको सङ्ख्या अलिक ठुलो भयो, त्यसले समस्या ल्याएको हो। अरू त अब सरकारले एक्कासी अब बाहिरबाट आउनेको सङ्ख्या ठुलो हो, दिन प्रतिदिन चाहिँ अलि धेरै सङ्ख्यामा आउने खालको परिस्थिति बन्यो। त्यसले गर्दाखेरि चाहिँ अब सरकारले व्यवस्थापन पनि एकैचोटि गर्न पर्दाखेरि पिसिआरकै सङ्ख्या गर्ने हो भने, हिसाब गर्ने हो भने, हिजोको अवस्थालाई हेरौँ न, हिजो सब टेस्ट गर्न चाहिँ विदेश पठाउनु पर्ने अवस्थाबाट आज त हामी देशको 21-22 ठाउँमा चाहिँ सब टेस्ट गर्ने परिस्थिति त बनेको छ नि त। त्यसले गर्दाखेरि यो आरडिटीको दायरा पनि बढाउँदैछ, सरकारले पिसिआरको दायरा पनि बढाउँदैछ। अझ के अरे चाहिँ 3 लाखभन्दा बढी धेरैलाई आरडिटी गरेका छ होइन, लाखौँलाई चाहिँ पिसिआर पनि गरेको अवस्था छ, क्वारेन्टिनको व्यवस्था गरेकै छ सरकारले। त्यसैले अब सरकारले नगरेको भन्ने खालको अवस्था हुँदैन। हिजोको हाम्रो पूर्वाधारको कुरा गर्ने हो भने, हाम्रो हस्पिटलहरूको अवस्थालाई हेर्ने हो भने, हिजोको अवस्था त्यस्तो अवस्थाबाट आज एक्कासी यो समस्या आइपर्दा पनि यसको व्यवस्थापन चाहिँ सरकारले राम्रोसँग कुशलतापूर्वक गरेका छ भन्ने नै हो। त्यसैले बुझ्ने मान्छेहरूले यसको अलि राम्रोसँग गहिरो गरी अध्ययन गर्नेहरूले वास्तविकता बुझेकै छन्। अब केही मान्छेहरूलाई चाहिँ यो सरकारको असफलता देखाउनेहरूलाई नियोजित हिसाबले हल्ला गर्नेहरूसँग त केही लाग्ने पनि हुँदैन। शान्ति सुरक्षामा सरकार एकदम सबल छ यति बेला। सरकारले अब त्यस्तो खालको सबै कुरामा कुशलता देखाएकै देखिन्छ। शान्ति सुरक्षाको हिसाबले भन्नुहोस्, अब अप्ठ्यारोमा परेकाहरूलाई राहतको कुरा राहतै भएन, के भएन, मान्छे खान नपाएर हिजो एउटा परिस्थितिले केही मान्छेहरूको मृत्यु भयो होला, तर खानै नपाएर मृत्यु भएको भन्ने चाहिँ मलाई त्यस्तो लाग्दा पनि लाग्दैन। त्यो अवस्थाबाट सरकारले चाहिँ कम्तीमा व्यवस्थापन गरेको छ। शान्ति सुरक्षामा पनि त्यस्तो खालको समस्या त खास छैन। त्यसैले चाहिँ क्वारेन्टाइनमा बसेको महिला सामूहिक बलात्कारको शिकार हुन्छ नि, कहाँ छ शान्ति सुरक्षा? त्यो त यस्तो छ, अब त्यो घटनाको बारेमा अहिले हालसाल अलिकति आएको छ होइन, त्यस्तो भयो, त्यो अब सामूहिक बलात्कार भयो भनेर आएको छ। त्यसको बारेमा अध्ययन अनुसन्धान त अब सरकारले गर्दैछ। त्यसको वास्तविक घटना के हो भन्ने सन्दर्भमा त्यो नहुनुपर्ने घटना घट्यो, तर अब त्यहाँ चाहिँ अब कसको कमजोरी भयो, के कारणले त्यस्तो भयो भन्ने सन्दर्भमा त्यसको अध्ययन होला, त्यसको अनुसन्धान होला। र त्यो कमजोरी अब त्यो गम्भीर कमजोरी नै हो, त्यस्ता कमजोरी हुन हुँदैन थियो। तर त्यसलाई अब सरकारको अदूरदर्शिता, सरकारले परिपक्वता नदेखाएको कारणले भनेर भन्दा पनि त्यसको वास्तविक कारण के हो भन्ने विषयमा त त्यो अनुसन्धान होला आउला। तर त्यो दुर्भाग्यपूर्ण घटना, तर सरकारले त शान्ति सुरक्षा यसरी दिन पर्थ्यो कि त्यो घटना भएपछि छानबिन गर्ने, त्यस पछाडि प्रतिवेदन सार्वजनिक गरेर यो भयो भनेर पन्छिने भन्दा पनि त्यो घटना हुन नदिन पर्थ्यो नि त। होइन, अब यस्ता खालका घटनाहरू अब हुँदै भइराखेका छन्। यो चाहिँ यो यस्तो घटनाबाट नेपाल मुक्त हुने खालको परिस्थिति निर्माण भएको छैन, यो दुःखद पक्ष हो। वास्तवमा यस्ता कुराहरू सबैको साझा कुरा हुन् होइन, अपराधीहरू साझा दुश्मन हुन् सबैका, यो एउटाको मात्रै दुश्मन भन्ने पनि होइन, सबैका साझा दुश्मन हुन्। यस्ता कुरालाई निरुत्साहित गर्नका निम्ति यो एउटा महिलाहरूमाथि हिंसा हुने, महिलाहरूमाथि चाहिँ बलात्कार हुने यस्ता खालका यो दोहोरी राखेको छ, यसलाई न्यूनीकरण गर्नका निम्ति सरकारको तर्फबाट ध्यान नदिएको भन्ने होइन, ध्यान दिएको छ। अब घट्नै घटना नदिने कुरा चाहिँ जहाँसम्म छ, त्यसका निम्ति अब पहिलो त अब यो मान्छेहरूलाई नै सचेत बनाउने हो।
सचेत बनाउनु। जसको अपराधिक मानसिकता छ ती आपराधिक मानसिकताबाट मुक्त गर्नका निम्ति मान्छेहरूलाई सचेत बनाउने आफ्नो के हो नैतिक शिक्षा होइन, दायित्व के हो, नैतिकता के हो भन्ने चाहिँ पाठ सिकाउन त जरुरी छ। हेर्नुहोस्, त्यसका निम्ति सबै राज्य लाग्न त जरुरी छँदैछ। हामी सबै चाहिँ सबै राजनीतिक दलदेखि लिएर सबै बौद्धिक तबकाका मान्छेहरू पनि यो विषयमा अलिकति सचेतना जगाउने खालको अवस्था सिर्जना गर्ने पर्नेछ। अब अपराधीहरूलाई घटना घटाइसकेपछि कानुनी दायरामा ल्याउने कारबाही गर्ने त्यो कुरा एउटा पाटो, तर घटनै घट्न नदिन त चेतना हुनु पर्यो नि त। मैले के काम गर्न हुन्छ, के काम गर्न हुँदैन, मेरो नैतिकता के हो, मेरो दायित्व के हो भन्ने विषयमा चाहिँ प्रत्येक मान्छे सचेत भयो भने त्यो आपराधिक सोच चाहिँ जन्मन्न होला नि उसको दिमागमा। त्यसो भएको हुनाले त्योतिर चाहिँ हामी सबै सचेत हुनुपर्छ भन्ने लाग्छ मलाई। एउटा त कानुनको पालना गर्ने तर्फ चाहिँ जनतालाई सचेतता आवश्यकता होला, तर कतिपय देशका ठाउँहरूबाट चाहिँ क्वारेन्टाइनहरू चाहिँ खोर, एउटा चाहिँ बाख्राको खोर जस्तो हुने, शान्ति सुरक्षा नहुने भनिएको उसमा चाहिँ एउटा उदाहरण कैलालीको घटनाले देखायो होइन। क्वारेन्टाइन अब अहिले देशभरि हेर्दाखेरि चाहिँ के छ भने स्थानीय तहका जनप्रतिनिधिहरू पनि निकै धेरै परिचालित छन्। अब क्वारेन्टाइनलाई सक्दो ढङ्गले चाहिँ व्यवस्थित गर्नका निम्ति कोसिस गरेको नै देखिन्छ। कहीँ केही समस्या आयो, अलिकति महिलाहरूको चाहिँ छुट्टै समस्या छ, महिलाहरूको विशेष खालको परिस्थिति पनि हुन्छ, त्यसलाई मध्यनजर गरेर महिलाहरूको सुरक्षालाई समेत ख्याल गरेर क्वारेन्टाइनको व्यवस्था छुट्टै गर्नुपर्छ। अरू अलिकति कमजोरी भयो है, अलि राम्रो व्यवस्थित क्वारेन्टाइन भएको छैन भनेर केही कुराहरू आएका छन्। अब त्यसलाई अब अहिले सदनमा पनि त्यो कुरा उठेको छ, छलफल भइराखेको छ। सबैले चाहिँ यो कमजोरी पनि छ है यहाँनिर भनेर भन्ने खालको अवस्था बनेको छ। त्यसमा सरकार मलाई लाग्छ अब प्रधानमन्त्रीजीले माननीय प्रधानमन्त्रीज्यूले पनि बारम्बार भनिराख्नु भएको छ, कमजोरीलाई सच्याउँदै यसलाई व्यवस्थित गरेर चाहिँ हामी अगाडि बढ्छौँ भनेर भनिराख्नु भएको छ। व्यवस्थित पनि हुँदैछ, व्यवस्था हुन्छ, व्यवस्थित हुन्छ, कोही भोकै मर्न पर्दैन भनेर भाषण गरिराख्ने अनि सरकार चाहिँ भ्रष्टाचारमा लिप्त हुने भन्ने आवाज त उठिराखेको छ। सडकमा यत्रो आन्दोलन भइराखेको छ नि, देख्नु भएको छ है। यो के हो भने अहिले वास्तवमा एउटा खालको मलाई त लाग्छ यो अफवाह चाहिँ बढी फैलाइएको छ। भ्रष्टाचारकै विषयको कुरा गर्ने हो भने हिजोको भ्रष्टाचारलाई नियन्त्रण आज गरिएको छ। आजको सरकारले हिजो भएका कमजोरीहरूलाई, हिजो भएका त्रुटिहरूलाई सच्याउँदैछ र हिजोदेखि भ्रष्टाचारको कुरा गर्ने हो भने धेरै संस्थागत रूपमा भ्रष्टाचार थियो, नीतिगत रूपमा भ्रष्टाचार थियो, तर आज जो भ्रष्टाचारीलाई कारबाहीको दायरामा ल्याउने खालको अवस्था बनिराखेको छ अनि यो भ्रष्टाचार भयो है भनेर चाहिँ आजको सरकारले जहाँ भ्रष्टाचार हुन्छ त्यहाँ उजागर गरेको छ र जसले भ्रष्टाचार गरेको छ त्यसलाई चाहिँ कारबाहीको दायरामा ल्याउने खालको अवस्था बनेको छ। त्यसले गर्दाखेरि के हो त भन्दाखेरि बाहिर चाहिँ ये भ्रष्टाचार त आज मात्रै भएको रहेछ कि भन्ने, जसले आज चाहिँ नियन्त्रणमा ल्याउनका निम्ति भ्रष्टाचारलाई नियन्त्रणमा ल्याएको छ आजको सरकारले, त्यसलाई बाहिर भन्दाखेरि चाहिँ गलत ढङ्गले प्रचार गरिएको छ। त्यसो भएको हुनाले यो के हो त भन्दाखेरि कसैको राजनीति मतलब यो सरकारको सफलतामा आफ्नो राजनीतिक भविष्य अँध्यारो देख्नेहरूले, आफ्नो भविष्य अँध्यारो देख्नेहरूले यस्ता खालका अफवाह त फैलाउँदै गर्छन्। र अर्को कुरा के हो भने सामाजिक सञ्जाललाई गलत ढङ्गले प्रयोग गर्नका निम्ति प्रोत्साहित गरिएको छ त्यो नियोजित ढङ्गले। त्यसो भएको हुनाले अब अहिले अब कतिपयले बुझेर भन्दाखेरि पनि यथार्थ के हो, सरकारका कार्यक्रमहरू के हुन्, सरकारले के गर्दैछ भन्ने कुरालाई गहिरो गरी हेरेर बुझेर अध्ययन गरेर भन्दा पनि एउटा अफवाहकै भरमा दौडिने खालको अवस्था बनाएको छ। त्यो त बिस्तारै नबुझ्ने भन्ने कुरा हुँदैन, समयले सत्यलाई जिताउँछ, सत्यलाई न्याय। तपाईँले भन्नुभयो नि राजनीतिक भविष्य अन्धकार देख्नेहरू भन्नुभयो, ती युवाहरूले राजनीतिक भविष्य अन्धकार देखेर आन्दोलन गरिराखेका होलान्। मैले ती युवाहरूसँग जोडेकै छैन, मैले ती युवाहरूसँगको कुरा गरेकै छैन। मैले त यो अफवाह फैलाउनेलाई कसले फैलायो भन्ने कुराप्रति मेरो लक्षित हो। मैले युवाहरू त के हो भने अहिले त्यो यो पछिल्लो पिरियडमा एउटा यो 15-16 वर्षका धेरै त 14-15 वर्षका चाहिँ युवाहरू अलिकति सडकमा आएको अवस्था पनि देखियो। यो ती युवाहरूले बनाएको योजना त होइन नि त, उनीहरू प्रयोग भए। तर त्यहाँ आएकाहरूले पनि अब त्यो प्ले कार्डहरू हेऱ्यो कि हामीले आन्दोलनमा आउनेहरू कुन उद्देश्यका
उद्देश्यका साथ आएका अहिले धेरै जस्तो पढ्न जान स्कुल जानु छैन हैन, कलेज जाने अवस्था छैन। त्यसले गर्दाखेरि घरमै बसिराख्दाखेरि त्यो एउटा अलि बोर फिल भएर पनि यो बाहिर निस्किएको अवस्था छ। त्यो प्ले कार्डमा लेख्दा पनि हामी त यतिकै आएको रमाइलाको लागि आएको भन्ने प्ले कार्डहरू पनि देखियो। त्यसले गर्दाखेरि त्यो एउटा त्यो समूह उमेर समूहको कुरा पनि हो कि एउटा उत्तेजनामा आउने, अध्ययन अलिकति राम्रोसँग अध्ययन गरेर बुझाइमा हुन्छ नि, बुझाइमा त्यो युवाको त कुनै दोषै छैन के। दोष चाहिँ कहाँ छ भन्दाखेरि जसले नियोजित हिसाबले त्यो यो खालको गतिविधि सञ्चालन गर्न खोज्यो उसको हो नि दोष त। जसले भ्रम सिर्जना गर्यो, जसले अफवाह फैलायो, जसले झुटो प्रचार गर्यो, दोष त्यहाँनिर छ। दोष कहाँनिर छ भने दोष सरकारमा छ। किन छ? अभिव्यक्ति स्वतन्त्रता सरकारले दिएको छैन। जसले अभिव्यक्ति कहाँनिर दिएको छ? हिसाब 10औं अर्बको चाहिँ कहाँनिर दिएको छ? कुरा चाहिँ गर्ने कहाँनिर दिएको छ? त्यसपछि युवाहरूले त हिसाब मागिराखेको छ। लोकतन्त्रमा हिसाब कहाँ खर्च भयो? हिसाब किताब भनेको हिसाब किताब तपाईले पाइन्छ, मजाले उठाउन पाइन्छ। सरकारले पारदर्शी हुन पर्यो, सरकार हिसाब दिन पर्यो सरकारले भनेर भन्ने कुरा त्यो आवाज थुन्ने काम त कसैले पनि गरेका छैन। एउटा हिसाब खोज्ने काम नाजायज हो भनेर भनेको छैन। तर हिसाब चाहिँ यो सरकारले अब सदनमा छलफल चलिराखेको छ, सदनमा सरकारले जवाब दिन्छ, भोलि लेखा परीक्षण हुन्छ, लेखा समिति छ, लेखा समितिले चाहिँ हिसाब खोज्छ, अनि सरकार चाहिँ चुपो लागेर यो एकदम हिसाबै नदिकन बस्छ भन्ने होइन नि। धैर्यता त गर्न पर्यो नि त। सरकारले एकदम हिसाबै नदिएको, च्याप्टर क्लोज भएको, हिसाब किताब पारदर्शी ढङ्गले चाहिँ बाहिर ल्याउन नखोजेको त्यो अवस्था हो। हतार गरेर एकदम आज चाहिँ उठ्यो, नियोजित हिसाबले उठाइएको छ। खास गरी यो प्रतिपक्षको बैठकै बसेर, नेपाली काङ्ग्रेसको बैठकै बसेर यो उठाउँ भनेर चाहिँ के इस्यु उठाएर चाहिँ सरकारलाई प्रहार गर्न सकिन्छ भनेर, के चाहिँ भ्रम पार्न सकिन्छ भनेर अहिले किन यसो गरिएको छ भन्दाखेरि यो सरकारलाई कमजोर नबनाइकन आफ्नो राजनीतिक भविष्य उज्यालो देखेन। खास गरिकन काङ्ग्रेसले आफ्नो राजनीतिक भविष्य देखेन। त्यसो भएको हुनाले यो कति बेला के कुरा उठाएर चाहिँ सरकारलाई प्रहार गर्ने र सरकारप्रति चाहिँ भ्रम सिर्जना गर्ने भन्ने खालको उद्देश्यका साथ र सामाजिक सञ्जाललाई पनि त्यही हिसाबले प्रयोग गर्नका निम्ति भनेर लागि पर्ने त्यस्तो खालको अवस्था छ। त्यो चाहिँ अब यो एकदम सरकार अपारदर्शी ढङ्गले चल्छ। हिजोको जस्तो सरकार होइन यो। हिजो भ्रष्टाचार जन्माएको कसले हो हामीलाई थाहा छ, संस्थागत कसले गर्यो हामीलाई थाहा छ। हिजो ब्रह्मालुट भ्रष्टाचारको एकदम आलमा देश डुबाउने काम कसले गर्यो हामीलाई थाहा छ। तर आज त धेरै हदसम्म नियन्त्रण गरेर सरकारले एउटा समृद्धिको बाटोमा अगाडि बढ्दै गर्दाखेरि चाहिँ अब यो सरकारले चाहिँ अलिकति सफल पनि हुने छ। त कति बेला उठाइएको छ भनेर भन्दाखेरि तपाईलाई थाहा छ नि, जतिखेर चाहिँ यो सरकारले एउटा राष्ट्रियताको पक्षमा चट्टानी अडान लियो, जतिखेर राखेर चाहिँ हिजो भारतले मिचेको भूमिलाई नेपालमा चाहिँ को नक्सामा समावेश गरेर नक्सा प्रकाशित गर्यो, त्यति नै खेर चाहिँ सरकारमाथि यता सपोर्ट गर्ने हैन, सरकारले त्यो नक्सा जारी गर्ने कुरालाई सपोर्ट पनि गरेको छ। त्यसलाई एकदम चाहिँ अभूतपूर्व एकता जुट्या छ, राष्ट्रिय एकता जुट्या छ, त्यो सकारात्मक पक्ष हो। सरकारको उचाइ बढ्दै जाँदाखेरि चाहिँ अब एउटा फेरि के बहाना बनाएर चाहिँ सरकारलाई प्रहार गर्ने भनेर भन्दाखेरि यस्तो खालको चाहिँ हरकत गरिया छ। यो चाहिँ संस्थागत रूपमा निर्णय गरेर यो कुरा उठाउँ र यो देशव्यापी बनाऊँ भनेर भनिया छ। यस्तो चाहिँ हतार पनि हुन्छ र सरकार जवाफ नदिइकन भाग्छ र भाग्दैन। म विश्वास दिलाएर भन्न चाहन्छु, सरकारले एक हिसाब किताब दिन्छ, दिएन भने त हामी सत्ता पक्षको भनेर त हामी पनि त चुप लाग्दैनौँ नि त। सरकार पारदर्शी ढङ्गले हामी यही देशमा बस्ने हो, यो देशको समृद्धि हामीले चाहेको छैन र हामी सरकारलाई जे गर्न पनि छुट दिन्छौँ र सत्ता पक्षको हो भनेर भन्दैमा सरकारले जे गरे पनि कमजोरी गर्यो भने छुट त हामी दिँदैनौँ नि। त्यसैले हाम्रो त के हुन्छ भने सबल पक्षका निम्ति साथ हुन्छ, सरकारलाई राम्रो गर्नका निम्ति भनेर हामी प्रोत्साहित गर्ने हो सरकारलाई। सरकारले कमजोरी गरिहाल्यो भने खबरदारी त हामी पनि गर्छौँ नि। त्यसो भएर हामीलाई
विश्वास के छ भने एक हिसाब किताब यो सरकारलाई म तपाईँको मिडिया मार्फत एकदम भन्न चाहन्छु, सबै जनतालाई पनि विश्वास दिलाएर भन्न चाहन्छु, यो सरकारले कमजोरी गर्दैन, यो सरकार अपारदर्शी ढङ्गले चल्दैन, यो सरकारले भ्रष्टाचारलाई नियन्त्रण गर्छ, हिजोका कमजोरीहरूलाई पनि यो सरकारले सच्याउँछ। त्यसैले यो कुरामा चाहिँ धैर्यतापूर्वक सबैले हेर्नु पर्यो, सरकारका गतिविधिहरूलाई हेर्दै जान पर्यो, त्यो कुराप्रति विश्वास गर्न पर्यो। म विश्वास पनि दिलाउन चाहन्छु। एउटा छ नि, तपाईँको चाहिँ यति शक्तिशाली सरकार छ, संसदमा पनि त्यस्तै उपस्थिति छ होइन, सरकार झन्डै 2/3 सरकार छ, यति शक्तिशाली सरकार हुँदा प्रतिपक्षले चाहिँ महामारीमा पनि साथ दिएको छ, हामी साथमा छौँ है भनेको छ, पहिल्यै रकम पनि प्रतिपक्षले जम्मा गरिदियो होइन। तपाईँको चाहिँ अब राष्ट्रियताको कुरा आयो हामी सँगै छौँ है भनेर साथ दिएको छ, अनि सरकारले नराम्रो काम गर्दा पनि ताली पड्काउने हो र प्रतिपक्षले? होइन, सरकार प्रश्न त उठाउनु पर्यो त होइन। एउटा कुरा के हो भने सरकारलाई खबरदारी प्रतिपक्षले गर्ने होइन भने होइन, सरकारले कमजोरी गर्दा प्रतिपक्षको काम भनेको सरकारलाई खबरदारी गर्ने पनि हो, सहयोग गर्ने पनि हो। र अहिले मुखले सरकारलाई सहयोग गरिराखिया छ हामीले भनेर भन्ने, तर बाहिर चाहिँ अलिकति गलत खालको माहौल सिर्जना गर्ने, नकारात्मक माहौल सिर्जना गर्नका निम्ति भूमिका खेल्ने, त्यो त गर्न भएन नि त। मुखले चाहिँ हामी साथमा छौँ भनेर पनि भन्ने, तर राम्रो कामको पनि गलत ढङ्गले व्याख्या गर्ने, त्यो खालको अवस्था सिर्जना गर्न त भएन नि त। त्यसैले प्रतिपक्षको धर्म भनेको चाहिँ राम्रो कुरालाई, यो देशलाई समृद्ध बनाउँदा त सबै बस्ने, आखिर हामी सबै यो देशका नागरिक हौँ। सत्ता पक्ष प्रतिपक्ष जुनसुकै पार्टीमा आबद्ध भए पनि यो देश, यही देशमा बस्ने त हो नि त। त्यसले देशलाई समृद्ध बनाउँदाखेरि त त्यो फाइदा त सबैलाई फाइदा हुने होला। त्यसैले देशको समृद्धिको मुद्दा र राष्ट्रियताको मुद्दा भनेको साझा मुद्दा हो, यो कुनै एउटा दलको विशेषको मुद्दा होइन। यसमा सबै मिलेर लाग्नुपर्छ, सबै मिलेर चाहिँ देशलाई कसरी चाहिँ समृद्ध बनाउन सकिन्छ। हिजो यही खालको अवस्था हुँदै जाँदाखेरि एउटाले राम्रो गर्न खोज्यो, अर्कोले प्रतिशोध लिने होइन, अर्कोले चाहिँ नि खुट्टा तान्ने, अनि जसले खुट्टा तान्यो उसको पालामा फेरि अर्कोले प्रतिशोध तान्ने, त्यो खालको अवस्था हुँदै जाँदा त्यसको कन्टिन्युटी हुँदै जाँदाखेरि के भयो त भन्दा मुलुक यो अवस्थामा पुग्यो होइन, अलिक धेरै पछाडि भयो। र आज सरकार जब 2/3 अब नेपाली जनताले चाहिँ यो अस्थिर खालको सरकार भएर देशको विकास हुँदो रहेछ भन्ने निष्कर्ष निकालेर जब कम्युनिस्ट पार्टीको सरकारलाई चाहिँ मत लगभग 2/3 मत दिएर पठाए र यो सरकारले जुन खालको प्लान गरेको छ, यो प्लानलाई साथ दिने हो भने भिजनमा साथ चाहिँ प्रतिस्पर्धा गरौँ न, देशको समृद्धिको एजेन्डामा प्रतिस्पर्धा गरौँ। ल यसरी चाहिँ त हाम्रो कम्युनिस्ट पार्टीको एउटा एजेन्डा होला अथवा सरकारले एउटा एजेन्डा ल्याउला, त्यसलाई माथ गर्ने गरी समृद्धिको एजेन्डा ल्याउनु पर्यो, त्यो सार्वजनिक गर्न पर्यो प्रतिपक्षले, अनि जनताले त तुलना गरेर हेर्छन् नि त, त्यहाँनिर हो नि त, विरोध गरेर होइन, भिजनमा प्रतिस्पर्धा गर्न पर्यो भन्ने हो मेरो भनाइ। राष्ट्रियताको सवालमा चाहिँ सरकार प्रतिबद्ध छ एकदम। नेकपा पुरै त्यो आम रूपमा जनताले यो बुझेको नै के हो भने कसैले गर्छ भने राष्ट्रियताको विषयमा हिजोदेखि चट्टानी अडान लिने, सतीसाल जस्तै उभिने, राष्ट्रियताको पहरेदार भनेर परिचित भएका वर्तमान सम्माननीय प्रधानमन्त्री जो हुनुहुन्छ उहाँकै नेतृत्वमा हुन्छ, सम्भव हुन्छ। यो राष्ट्रियताका समस्याहरू जति छन् अथवा भूमिका समस्याहरू जति छन् ती समस्याहरू समाधान गर्ने भनेको चाहिँ केपी शर्मा ओली जो प्रधानमन्त्री हुनुहुन्छ उहाँकै नेतृत्वको सरकार, यही सरकारबाट सम्भव छ भनेर चाहिँ आम रूपमा जनताले पनि यसरी नै बुझेका छन्। र हुने पनि फेरि त्यही हो, राष्ट्रियताको सवालमा सम्माननीय प्रधानमन्त्री हिजै परीक्षण भएर आइसक्नु भएको प्रधानमन्त्रीको राष्ट्रियताको अडानले एउटा खालको देशभरिको माहौल पनि सिर्जना गरेको थियो र आज पनि उहाँ चाहिँ एकदम चट्टानी अडानमा हुनुहुन्छ। त्यो त आम नेपाली जनताले पनि बुझेका छन्, उहाँको त्यो एउटा क्रियाकलापले पनि बताएकै छ। तपाईँको चाहिँ राष्ट्रियताकै सवालमा कुरा गर्दा नि सरकारले चाहिँ ढोकाबाट नक्सा देखाइदियो, जस्केलाबाट एमसिसी छिराइदियो भन्ने कुरा पनि छ नि त। यो अब कसरी बुझे, यो एमसिसीको कुरा चाहिँ अहिलेको सरकारले ल्याएको हो र अहिलेको सरकारले सम्झौता गरेको हो र विगतको सम्झौता हो। विगतको सरकारले सम्झौता गरेको हो र एमसिसीकै बारेमा पनि अहिले तपाईँको मिडियामा त्यति धेरै छलफल बहसमा म त्यति भाग लिन्न। वास्तवमा यसको मेरिट एन्ड डिमेरिट होइन, यसको फाइदा के छ बेफाइदा के छ भन्ने सन्दर्भमा अहिले अब बिस्तारै त्यसका एकदम चाहिँ त्यो एमसिसीमा भएको सम्झौता गरिएको दफाको विषयमा छलफल हुँदैछ नि त, सदनमा पनि छलफल हुन्छ। यो राष्ट्रघाती हो है भनेर भने
पछाडि त्यसका त्यो के हो एउटाले लेखेको आर्टिकललाई नै विश्लेषण गर्ने होइन, कसैले पक्षमा लेखेको छ कसैले विपक्षमा लेखेको छ। अनि चाहिँ इन्टरभ्यूहरू दिँदाखेरि नेताहरूले बुद्धिजीवीहरूले विज्ञहरूले अन्तर्वार्ता दिँदाखेरि पनि कसैले मिडियामा प्रस्तुत हुँदाखेरि कसैले पक्षमा बोलेको छ कसैले विपक्षमा बोलेको छ। त्यसैलाई धारणा बनाइएको छ। सत्य के हो भनेर चाहिँ त्यसको अलि गहिरो गरी अध्ययन गरेर प्रस्तुत हुनेको सङ्ख्या एकदम थोरै छ। त्यसको घाटा के हो, नाफा के हो, एमसिसी नै के हो, एमसिसी नै के हो भन्ने सन्दर्भमा जो चाहिँ एकदम थोरै मान्छेले मात्रै अध्ययन गरेर चाहिँ गरेका छन्। त्यसैले गर्दाखेरि यो चाहिँ के छ, बाहिर सतहमा यो राष्ट्रघाती हो भन्नेले पनि सतहमै बोलेका छन्, यो चाहिँ होइन ठिक छ है भनेर भन्नेले पनि सतहमा बोलेका छन्। त्यसैले अब यो सदनमा प्रस्तुत हुनुभन्दा अगाडि, यो विषय आउनुभन्दा अगाडि यसको बारेमा अलि बाहिर पनि घनीभूत छलफल होला, यसका चाहिँ वास्तविकता के हो भन्ने विषयमा अध्ययन पनि होला, अनुसन्धान पनि होला, त्यही ढङ्गले प्रस्तुत पनि होला, त्यही ढङ्गले सदनले पास गर्ने र फेल गर्ने भन्ने कुरा पनि होला। त्यसैले अहिले यो बाहिर चाहिँ सतहमा आए जस्तो त्यस्तो खालको चाहिँ अवस्था होइन। भइसक्यो नि होइन, बजेटमै यो आइसकेको छ। बजेटमा त यो अहिले मात्रै होइन नि, बजेटमा एमसिसीको अवधारणा जे सम्झौता भयो त्यो कुरा, त्यो एउटा प्रोजेक्ट हो होइन। त्यो प्रोजेक्टको बारेमा सरकारले ल्यायो प्रोजेक्ट, त्यो प्रोजेक्ट अहिले एमसिसी अन्तर्गतै हो र त्यो चाहिँ अहिले सम्भव छैन भनेर भोलि एमसिसी चाहिँ पास भएन सदनबाट भने प्रोजेक्ट चाहिँ ब्याक होला। अथवा हामीले अरू स्रोतबाट गर्न सक्छौँ त्यही प्रोजेक्ट भने अरू स्रोतबाट गर्न सक्छ, राज्यले सरकारले अगाडि बढाउन सक्छ भने अरू स्रोतबाट पनि प्रोजेक्ट अगाडि बढ्ला। यदि नसक्ने अवस्था हो भने त्यहाँबाट ब्याक हुने अवस्था होला। सदनले भोलि त्यो त सार्वभौम सम्पन्न सदन हो नि त, सदनले जे केही पनि गर्न सक्छ। यद्यपि एमसिसी पास भइहाल्यो ल मानौँ भने त्यो अहिले चाहिँ बजेटमा नल्याइसके पछाडि त समस्या हुन्थ्यो नि त। त्यसो भएर बजेटमा नीति कार्यक्रम आएको छ। अब यसलाई अघि मैले भने जस्तै यसको एकदम सकारात्मक पाटो नकारात्मक पाटो सबै बहस गरेर टुङ्गिन्छ। यो एउटा कुरा के विश्वास गर्नुहोस् भने अहिलेको सरकारले कुनै पनि हालतमा राष्ट्रघाती काम गर्दैन। यो एमसिसीको बारेमा पनि सरकारले सुझबुझपूर्ण ढङ्गले यो एकदम पासै गर्नुपर्ने विषय हो, त्यसलाई फाइदा हुन्छ, बाहिर भने जस्तो होइन भने सरकारले एकदम चाहिँ त्यही हिसाबले अगाडि बढ्छ। अब वर्तमान प्रधानमन्त्री विश्वास गर्न पर्यो उहाँले के का निम्ति भ्रष्टाचार गर्ने, अब किन अरूलाई खुसी बनाउन चाहिँ राष्ट्रको घाती काम गर्ने। अहिले केपी शर्मा ओली सम्माननीय प्रधानमन्त्रीले किन कमजोरी गर्नुहुन्छ? अहिलेसम्म राष्ट्रको पक्षमा यति धेरै एकदम सशक्त ढङ्गले एउटा महत्त्वपूर्ण चाहिँ योजना बाहिर सार्वजनिक गर्दै आउनु भएको र एउटा समृद्ध राष्ट्र बनाउनका निम्ति सपना देख्नु भएको प्रधानमन्त्री, राष्ट्रियताको सवालमा 37 साल जस्तै एउटा उभिनु भएको प्रधानमन्त्री, अनि प्रधानमन्त्रीलाई चाहिँ राष्ट्रघात गर्न पर्छ र अब किन पर्छ? त्यसैले विश्वास गर्नुहोस्। विरोध किन हुन्छ त? त्यसको जवाब सही तरिकाले जस्तो भ्रम नै भयो भने पनि भ्रम निवारण गर्नलाई सरकारले जवाब किन दिन्छ? होइन, सरकारले त जवाब दिँदै आएको छ, एक एक गरेर जवाब दिन्छ। प्रधानमन्त्रीले बारम्बार चाहिँ मिडियामा प्रस्तुत हुनुभएको छ, राष्ट्रका नाममा सम्बोधन गरेर चाहिँ उठेका प्रश्नहरूको चाहिँ जवाब दिइराख्नु भएको छ, क्लियर गर्दै आइराख्नु भएको छ। अनि नियतै राखेर एउटा कुराको जवाब दियो अनि अर्को कुरा चाहिँ एउटा भ्रामक कुरा सिर्जना गर्यो अनि त्यसैलाई चाहिँ त्यो वेबल शैलीमा प्रचार गर्यो। त्यस्तो खालको भए पछाडि त के लाग्छ भन्नुहोस् त? नियत राखेपछि तपाईँ मैले एउटा कुरा मैले राम्रै गरिराखेको छु, मैले जवाब पनि दिएको छु, त्यो जवाब पाएपछि फेरि अर्को कुरा सिर्जना गर्यो, फेरि अर्को भ्रम सिर्जना गर्यो अनि प्रचार गर्यो, अफवाह फैलायो। त्यस्तै गरिसके पछाडि त नियत राख्नेलाई के जवाब दिने? भनेपछि प्रतिपक्षको नियत चाहिँ गलत छ। हुन त प्रतिपक्षले भनेको छ सरकारको औचित्य छैन। अब तपाईँलाई थाहा छ है, औचित्य छैन भनेर जनताले भन्नु पर्यो, प्रतिपक्षले भनेर चाहिँ औचित्य नहुने भनेर भन्ने कुरा हुन्छ र? जनता सडकमा आछ होइन,
मैले भनिहालेँ अघि त्यो स्कुल कलेज पढ्ने जुन भाइ बहिनीहरू आउनु भएको छ उहाँहरू किन आउनु भएको भनेर भन्ने कुरा चाहिँ उहाँहरूका प्ले कार्डले उहाँहरूका अभिव्यक्तिले सुनिसकियो, थाहा भइसक्यो भनेपछि अब चाहिँ त्यो एकदम उहाँहरू यो सरकारले राष्ट्रघात गर्यो भन्ने बुझेर सडकमा आउनु भएको, त्यसका विरुद्ध आउनु भएको भन्ने होइन नि त। तपाईँले अरू प्ले कार्ड हेर्नु भएको छैन? 10 अर्ब कोही पनि लेखेका छन्। 10 अर्बको बारेमा मैले अघि नै तपाईँलाई भनिसकेको छु। मैले भनिसकेको छु अहिले राष्ट्रपतिका बारेमा त तपाईँको यति धेरै यो एउटा नकारात्मक कुरा यो भनेको चाहिँ नकारात्मक ढङ्गले प्रहार गर्न खोजिएको छ, यो मिथ्या चाहिँ आरोप लगाउने कुरा गरिएको छ सिलसिलाबद्ध ढङ्गले। यो भनेको चाहिँ गणतन्त्रमाथिको प्रहार हो। यो राष्ट्रपतिमाथिको प्रहार भनेको गणतन्त्रमाथिको प्रहार हो। राष्ट्रपतिले गरेको कमजोरी के हो? कहिले हेलिकप्टर चढ्नुभयो राष्ट्रपति, व्यक्तिगत हेलिकप्टर हो र? राष्ट्रपति कार्यक्रममा जाँदाखेरि के गरेर टेम्पो चढेर जाने हो र? हिजो वरण यादव चाहिँ टेम्पो चढेर जानुभएको थियो र राष्ट्रपति हुँदाखेरि राष्ट्रपति हेलिकप्टरमा चढ्नुभयो। उहाँको प्राइभेट हेलिकप्टर पनि त होइन नि। कार्यक्रममा गएको विषयलाई 1.5 अर्बको हेलिकप्टर चढ्छिन् राष्ट्रपति। यो चाहिँ यति धेरै अपमान गरिएको छ। यो एउटा गर्वको विषय के हो भने नेपालमा महिला राष्ट्रपति, त्यही पनि क्षमता भएको, योग्यता भएको राष्ट्रपति नेपालले प्राप्त गरेको छ, बनाएको छ। संसारमा एउटा सन्देश प्रवाह गर्न सकेको छ। संसारका कतिपय देशहरूमा महिला राष्ट्रपति भएको देशहरू धेरै थोरै देशहरूमध्ये नेपाल भनेर दर्ज गर्न सकिएको छ। यो गर्व गर्नको साथ हो। बारम्बार राष्ट्रपतिमाथि चाहिँ प्रहार गर्ने कुरा, बारम्बार राष्ट्रपतिमाथिको हमला गर्ने कुरा यो चाहिँ एकदम नाजायज छ। यो चाहिँ एउटा गणतन्त्रलाई नै कमजोर बनाउने उद्देश्यका साथ गरिएको छ। संस्था हुँदा र अहिलेमा खासै फरक छैन नि हैन? सवारी नाम रोकिएको छैन, ती लस्कर कारगेट गाडीहरू रोकिएका छैनन्, त्यत्रो धेरै आवश्यक पर्छ। जनताले चुनेको राष्ट्रपति जनताद्वारा निर्वाचित भनेपछि त जनताको हुनुपर्ने हैन र? जनताकै हो नि राष्ट्रपति के डराउनु भएको छ र? राष्ट्रपति डराउने भनेको अब यो कस्तो विषय उठाइन्छ? गाडी चढेर हिँडेको सुरक्षा चाहिन्छ त राष्ट्रपतिलाई? एउटाले बदमासी गरिहाल्यो, सडकमा हिँड्दाखेरि बदमासी भइहाल्यो भने गर्नुहुन्छ कि? त्यसैले गर्दाखेरि अब सुरक्षाको हिसाबले अलिकति सुरक्षा लिएर हिँड्दाखेरि, एउटा टिम लिएर हिँड्दाखेरि पनि विरोधै गर्नुपर्ने। गाडी चढेर हिँड्ने राष्ट्रपति, त्यसपछि गाडी चढेर झरे पछाडि चाहिँ कार्पेट चाहिँ बिछ्याएको चाहिँ कार्पेटमा, महँगो कार्पेटमा कुल्चन्दै चाहिँ राष्ट्रपति गयो। कस्तो खालको कुरा उठाए? यस्तो त एकदम यो कुनै पनि संसारका धेरै देशहरूमा यस्तो हुँदैन। सचेत मान्छेहरूले उठाउने कुरा पनि होइन यो। यस्तो एकदम राष्ट्रपति गाडी चढेको विषय, राष्ट्रपतिले कार्पेट ओछ्याएको कुरा, कार्पेट फेरि एकदम करोडको कार्पेट भनेर चाहिँ यो पनि मिथ्या चाहिँ आरोप लगाइयो, भ्रम सिर्जना गरियो। त्यस्तो हुँदा पनि होइन। त्यसो भएको हुनाले यो यस्ता खालका टीका टिप्पणी जायज छैनन्। जनताले चाहिँ यथार्थ बुझेका छन्। जनता भनेको तपाईँको 3 करोड जनता। 3 करोड जनतामा एकदम यो सरकारप्रतिको बुझाइ के छ त भन्दा केही सीमित मान्छेहरूले सामाजिक सञ्जाल प्रयोग गरे, सामाजिक सञ्जाल मार्फत केही टीका टिप्पणी भयो, केही मान्छेहरूले बेठी भयो भनेर भने अनि ठुलो सङ्ख्या चाहिँ सरकारप्रतिको विश्लेषण के छ भनेर भन्दाखेरि ठुलो सङ्ख्याले आज एउटा बौद्धिक तबकाले पनि सरकार आज साँच्चै नै एउटा दिशा लिएर अगाडि बढेको छ, एउटा समृद्धिको दिशा लिएर अगाडि बढेको छ। यद्यपि अब ठुला गेम चेन्जर प्रोजेक्टहरू अगाडि बढाउँदै गर्दाखेरि, राष्ट्रलाई समृद्ध राष्ट्र बनाउने सोच राख्दै गर्दाखेरि यो एउटा महामारी पनि आइलागेको छ। यसमा सबै हामी एकताबद्ध भएर लड्नु पनि परेको छ, युद्ध लड्नु परेको छ कोरोना भाइरसका विरुद्ध। तैपनि अनि सरकार चाहिँ कुनै पनि कुरामा सरकारले कमजोरी गरेको छ भन्ने मलाई लाग्दैन, गरेको पनि छैन। देश महामारीमा छ, राष्ट्रियताको कुरो यसरी उठिराखेको छ हैन? सरकारले चाहिँ अब जिम सेन्टर खोल्ने मन्त्रीहरूको लागि भनेर बजेट छुटाउँछ, ती कुरा बाहिर आउँछन्। यो त गर्नुहुन्थेन होला नि त। यस्ता जुन कुराले अलोकप्रिय हुन सकिन्छ नि, यसको पूर्वानुमान चाहिँ गर्नुपर्छ कि पर्दैन भन्नु न? मैले अघि नै भनेको छु कि कस्ता विषय उठाउने, कस्ता विषय चाहिँ उठाएर सरकारमाथि अट्याक गर्ने भन्ने एउटा चाहिँ त्यो तबका एउटा लागिराखेकै छ। एउटा अब शक्ति केन्द्र पनि त्यही हिसाबले परिचालित भएको छ। त्यो के का निम्ति भएको छ भन्ने कुरा दुनियाँका सामु छर्लङ्गै छ। दुनियाँका सामु नेपालमा अस्थिरता सिर्जना गर्ने
र नेपाललाई एउटा समृद्ध हुन नदिने, सधैँ अराजकता सिर्जना गर्ने र आफ्ना स्वार्थ चाहिँ पुरा गर्ने त्यो खालको राष्ट्रभित्रको राष्ट्र बाहिरको स्वदेशी विदेशी शक्तिहरू त लागिरहेकै छन् नि। पर्दाभित्र बसेर षड्यन्त्र गर्ने त्यो खालको अवस्था त छँदैछ। त्यसो भएको हुनाले सरकारलाई यो के भने कम्युनिस्ट पार्टी एउटा कुरा त यो इतिहासमै एउटा सशक्त खालको कम्युनिस्ट पार्टी निर्माण भयो। विश्वकै इतिहासमा हेर्ने हो भने नेपालमा अहिले जुन खालको यो कम्युनिस्ट पार्टी यति धेरै शक्तिशाली बनाएको छ, अब यो कम्युनिस्ट पार्टी नेपालमा यति धेरै शक्तिशाली बनिसकेपछि यसलाई कसरी कमजोर बनाउने भन्ने एउटा त्यो खेल पनि सुरु भएको छ, नभएको होइन। यस्तै कुराले चाहिँ गर्दाखेरि चाहिँ यो बाहिर यस्ता खालका भ्रमहरू बाहिर प्रचार गरिएको छ। तपाईँको चाहिँ अब लकडाउन त फुकुलो भइहाल्यो होइन, यस्तो अवस्थामा लकडाउनको समयमा चाहिँ राहत बाँडेको त्यसमा पनि व्यापक रूपमा चाहिँ आलोचनाहरू पनि भए, विरोधहरू पनि भएका छन्, तपाईँले पनि देख्नु भएको होला। अबको व्यवस्थापन कसरी हुनुपर्छ, के लाग्छ तपाईँलाई? अब अझै पनि त बेरोजगार छन् नि धेरै। अब त होइन, सरकारले अब बजेट पनि ल्याइसकेको अवस्था छ। बेरोजगार नेपालभित्रै एउटा उमेर समूह जो काम गरेर खान सक्ने उमेर समूहकाहरू हुन् र विदेशबाट आउनेहरू पनि कतिपय अब नेपाल आउनेहरूको सङ्ख्या थपिन्छ पनि र उनीहरूलाई पनि कसरी रोजगार दिने भन्ने सन्दर्भमा सरकारले नीति कार्यक्रममा पनि बोलेको छ, बजेटमा पनि त्यो कुरा ल्याएकै छ। कृषिमा अलिकति बढी जोड दिने, उत्पादनमा बढी जोड दिने, त्यो काम गरी खाने उमेर समूहकाहरूलाई चाहिँ उत्पादनसँग जोड्ने। अब बेरोजगार भएर उनीहरूलाई चाहिँ एकदम काम नदिएर त्यस्तो खालको अवस्था भयो भने उनीहरूको व्यक्तिगत जीवन मात्रै कमजोर हुने होइन, राष्ट्रलाई पनि, राष्ट्रको अर्थतन्त्रमा पनि त समस्या हुन्छ। त्यसो भएको हुनाले अब एउटा अलि सृजनशील व्यवसायहरू कसरी सञ्चालन गर्ने, प्रोजेक्ट निर्माण गर्नकै निम्ति पनि सरकारले सहयोग गरिदिएर युवाहरूलाई चाहिँ रोजगार सिर्जना गर्ने त्यो खालका कार्यक्रमहरू अहिलेका बजेटमा पनि समावेश भएका छन्। सरकारको नीति कार्यक्रम आएको छ, त्यसमा पनि समावेश भएका छन्। विशेष गरी चाहिँ कृषिमा बढी जोड दिने, यो साना उद्योग, मझौला उद्योगहरू सञ्चालन गर्ने भनेर चाहिँ सरकारले आफ्ना योजनाहरू अगाडि सारेको छ। अब मलाई जहाँसम्म लाग्छ अलिकति सृजनशील व्यवसायहरूको खोजी गरेर युवाहरूलाई उत्पादनसँग जोड्ने त्यो खालको अवस्था सिर्जना हुन्छ। हामी लगभग अन्तिममा छौँ मान्यजी अब होइन। जस्तो सरकारले पछिल्लो समयमा चाहिँ रेडियो र टेलिभिजनबाट पढाइ सुरु गर्ने भनेको छ, प्रभावकारी होला होइन? अब अहिले तत्काल चाहिँ कुनै विकल्पै नभइसके पछाडि स्कुल पठाउने विद्यार्थीहरूलाई बाल विकासदेखि चाहिँ उच्च शिक्षासम्मका विद्यार्थीहरूको सङ्ख्या हिसाब गर्दा 90 लाख जति विद्यार्थीहरू अहिले घरमा छन्। अब त्यो विद्यार्थीहरू कतिपय स्कुल जान नपाउँदाखेरि अलिकति डिप्रेसनको अवस्था सिर्जना हुने हो कि भन्ने खालको अवस्था भयो। त्यसैले अब सरकारले चाहिँ कुनै उपायहरू त खोज्नु पर्थ्यो, कुनै विकल्पहरू त खोज्नु पर्थ्यो। त्यसैले भर्चुअल कक्षा सञ्चालन गरेर भने पनि अथवा इन्टरनेटबाट, रेडियो टेलिभिजनबाट भने पनि पठन पाठनलाई अगाडि त बढाउनु पर्यो भन्ने चाहिँ यो सरकारले एउटा योजना अगाडि सारेको यो बाध्यता हो, परिस्थितिको बाध्यता हो। अब कतिपयसँग सबैलाई इन्टरनेटबाट भनेर भनौँ भने यो सबै विद्यार्थीसँग इन्टरनेट प्रयोग गर्ने साधन छैन, कतिसँग इन्टरनेट प्रयोग गर्ने इन्टरनेटको पहुँच छैन, कतिसँग इन्टरनेटको पहुँच नै छैन, साधन पनि छैन। कतिपय विद्यार्थीहरूसँग चाहिँ साधन छ तर त्यो टेक्नोलोजीको प्रयोग गर्ने कुराको ज्ञान छैन। कतिपय विद्यार्थीहरूसँग साधन पनि छैन, टेक्नोलोजीको प्रयोग गर्ने त्यो एउटा ज्ञान पनि छैन। त्यसले गर्दा ती विद्यार्थीहरूको चाहिँ वर्गीकरण गरेर कसलाई भर्चुअल क्लासबाट, इन्टरनेटबाट पढाउने, कसलाई टेलिभिजन माध्यमबाट, कसलाई रेडियोबाट भनेर चाहिँ सरकारले प्लानिङ गर्दै हो। भनेको मतलब चाहिँ अब यत्रो भिडभाड छ, बाटोमा हिँड्न पर्यो भने पुरै जाम छ, सामान्य अरू बेलाकै जस्तो अवस्था छ। दूरी कायम गरेर विद्यालयहरू खोले पनि त फरक पर्थेन होला नि त, त्यो व्यवस्थापन गर्नु त सकिन्थ्यो होला नि? होइन, यो अरू र विद्यार्थीहरूको चाहिँ अलिक फरक हो। त्यो अलि सम्भावना नभएको हुनाले, तत्काललाई त्यस्तो खालको सम्भावना नभएको हुनाले अब बिस्तारै त त्यो दिन पनि आउला, त्यस्तो गर्न पनि पर्ला। तर अहिले तत्काललाई चाहिँ त्यो खालको परिस्थिति नभएको हुनाले नै अब यो सोसल डिस्टेन्स, फिजिकल डिस्टेन्स, भौतिक दूरी कायम गर्नका निम्ति सम्भावना नहुने भनेर नै सरकारले यो खालको प्लान गरेको। हस्, तपाईँको समयको लागि धन्यवाद। धन्यवाद। तपाईँले पनि यहाँ जुन खालको अवसर दिनुभयो, तपाईँलाई धेरै धन्यवाद छ।
नेपाली गीत सङ्गीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन संगीत सरोवर .com। एकचोटि त हेर्नुहोस् संगीत सरोवर .com।